मौसममा आएको परिवर्तन, केही दिन यता बढेको अत्याधिक गर्मी र वर्षाका कारण देशैभर भाइरल ज्वरोको प्रकोप देखिएको छ। भाइरल ज्वरोका बिरामीहरूको संख्या अत्याधिक बढेपछि अस्पतालमा बिरामी थेग्न नसकिने गरी भीड़ बढेको छ। काठमाडौँ, बाँके, सप्तरी, दोलखा, चितवन, सुनसरी, मोरङ, झापा, दाङ, प्युठान, बागलुङ, गुल्मी, कपिलवस्तु लगायतका जिल्लाका मानिस भाइरल ज्वरोबाट प्रभावित भएका छन्। बढ़ी मात्रामा बाढ़ी पहिरो प्रभावित तराईका जिल्लामा रोग फैलिएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दैनिक 80 जना भन्दा बढ़ी भाइरल ज्वरो तथा रुगाखोकीका बिरामी आउने गरेको अस्पतालले जनाएको छ। पछिल्लो दुई हप्तादेखि 1000 भन्दा बढ़ी भाइरलका बिरामी आएको अस्पतालले जनाएको छ। ज्वरो, झाडापोखला, रुगाखोकीका बिरामीको संख्या दिनानुदिन बढ़िरहेको छ। जहाँ हाम्रो यो खानेपानीको चाहिँ नि समस्याहरू छन्, बाढीको चाहिँ नि समस्याले गर्दा पानीका चाहिँ जुन मुहानहरू सँगो पानी नभएको त्यस्ता ठाउँहरूमा चाहिँ नि अलि चाहिँ नि यसको बढी चाहिँ नि बिरामीहरू देखिएको छ। भाइरल ज्वरोका कारण वृद्ध वृद्धा तथा बालबालिका बढ़ी पीड़ित बन्ने गरेको पाइएको छ। वर्षायाममा मौसमी अवस्था तथा खानेपानीका कारणबाट भाइरल ज्वरो, झाडापोखला र रुगाखोकी लाग्ने हुँदा स्वास्थ्यमा सचेतना अप्नाउनु पर्ने चिकित्सकको भनाइ छ। जस्तो अब रुगाखोकी यस्तो लागेको बेलामा पानीहरू चाहिँ नि सफा खाने, मनतातो पानी खाने, त्यसै गरी धेरै भिड भएको ठाउँमा नजाने, किनभने मास्क लगाएर हिँड्ने, त्यसै गरी चाहिँ नि सफा पानीले हात धुने, साबुन पानीले हात धुने, खानु अगाडि चर्पी गइसकेपछि टाउको दुख्ने, ज्वरो आउने, रिङ्गटा लाग्ने, खाना मन नलाग्ने, जिउ र जोर्नी दुख्ने, बान्ता हुने जस्ता लक्षण भाइरल ज्वरोका बिरामीमा देखा पर्छ। भाइरल ज्वरो आउने बिरामीमा इन्फ्लुएन्जा बी का भाइरस समेत देखा परेको पाइएको छ। बदलिदो मौसम, वायु प्रदूषण तथा दूषित पानीका कारण भाइरलको संक्रमण बढ़ेको हो। भाइरल ज्वरो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने एक प्रकारको सरुवा रोग पनि हो। भाइरलका लक्षण देखिएपछि तत्कालै चिकित्सकको सल्लाह लिई उपचार गर्नुपर्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, काठमाडौँ।